जहाँसम्म लागेको थियो मलाई स्वतन्त्रकै बारेमा केही कुरा आउँछ होला जस्तो लागेको, त्यसमा टिप्पणी गर्न पाइन्छ होला जस्तो लागेको थियो। यो चाहिँ पर्यटन मन्त्रीले या पर्यटन सम्बन्धी गतिविधि गर्ने व्यक्तिले दिनै खालको जस्तो मैले भेटेँ, किनकि यो बनाउँदा धेरै मेहनत लागेको छ। उहाँलाई यो विषयमा उहाँलाई धन्यवाद दिन चाहन्छु। भावी योजना, अहिले चलिरहेका योजना कसरी जाने भन्ने कुरामा सायद अध्यक्षको प्रतिवेदन आउँछ होला जस्तो मलाई लागेको थियो। त्यो आज थियो, भावी अध्यक्षहरूले पनि त्यो ल्याउनुहुन्छ होला जस्तो लागेको थियो। सु विषय प्रवेश भन्ने छ, यो विषय प्रवेशमा स्वतन्त्रकै भएको भए चाहिँ राम्रो हुन्थ्यो। पर्यटन इतिहास भन्ने छ, स्वतन्त्रको इतिहास भन्ने भएको भए अझै सुनमा सुन्न छाउँथ्यो। पर्यटन संसार भन्ने छ, पर्यटन संसार भन्ने ठाउँमा स्वतन्त्र संसार भनेको भए त्यहाँभित्र धेरै कुरा समावेश हुन्थ्यो होला। ग्रामीण पर्यटक प्रबन्धन भन्ने छ, ग्रामीणमा स्वतन्त्र पत्रकारको प्रवेश कसरी हुन्छ भन्ने भूमिका राखेको भए अझै राम्रो हुन्थ्यो होला। सांस्कृतिक महत्त्व भन्ने छ, यसमा चाहिँ त्यो सांस्कृतिक महत्त्वमा स्वतन्त्र पत्रकारको महत्त्व के हुन्छ भन्ने राखेको भए अझै राम्रो हुन्थ्यो होला। वातावरण सम्बन्धी महत्त्व भनेको छ, वातावरणमा स्वतन्त्र पत्रकारको वातावरण सम्बन्धी कस्तो भूमिका रहन्छ भन्ने रहेको भए अझै राम्रो हुन्थ्यो होला। यसै गरी सम्पूर्णमा शीर्षक त्यस्तै निजी क्षेत्रमा हामी स्वतन्त्रहरू निजी क्षेत्रमा कसरी प्रवेश गर्न सकिन्छ भन्ने योजना बनाएको भए सायद आज हामी यो खाली कोसीमा बस्नु पर्थेन होला। निजी क्षेत्रमा हामी प्रवेश गर्न सकेको भए आज यो धार्मिक स्थलमा आएर यसरी बसेर चाहिँ हामी प्रोग्राम चलाउनु पर्थेन होला, अनि स्ट्यान्डर्ड राम्रो तरिकाले चलाउन सकिन्थ्यो होला जस्तो मलाई लाग्छ। पर्यटनमा सञ्चार क्षेत्रको भूमिका, यो चाहिँ स्वतन्त्र नै तपाईँको चाहिँ हाम्रो भूमिका भएको भए कस्तो हुन्थ्यो होला। भावी योजनाहरू केही छैन, हामी अन्यलमा छौँ, भोलिको दिनमा के गर्ने? एउटा लिडरसिपले मलाई पर्यटनको बारेमा मलाई थमाइदिनु भयो, भोलि मैले के गर्ने? मेरो भावी योजना खै, मेरो लिडरले देखाएको बाटो खै, म कहाँ गएर टेकिने हो, मैले के गर्ने हो? मलाई मेरो बुवाले कहिले 12 क्लास पढ्नुपर्छ, कहिले डिग्री पढ्नुपर्छ भन्नुभयो भने, कहिले यो लाइनमा पढ्नुपर्छ भन्नुभयो भने म त्यही लाइन जाने हो। त्यसै गरी हाम्रा अग्रज भनेका अध्यक्ष र हाम्रा की पोस्टका व्यक्तिहरू हुनुहुन्छ, उहाँले गर्ने उहाँले देखाउने बाटो हामीले सम्हाल्ने हो। हामीले उहाँहरूलाई 2 वर्ष 3 वर्ष त्यही भएर गाइड गर्न हामीले दिएको हुन्छ। उहाँहरूले गाइड गर्दाखेरि हामीलाई यस्तै गाइड गराइदिनु भयो भने हामी पत्रकार हो कि पर्यटनमा काम गर्ने एउटा कर्मचारी हो त्यो बुझ्न जरुरी छ। नितान्त स्वतन्त्र पत्रकार सङ्घ लागेका मान्छेहरूले के गर्ने हो, भावी योजना के हो त हाम्रो, यो आउन जरुरी छ। सधैँ हामी अन्यलमा बस्नु हुँदैन, एउटा निष्कर्ष निकालेर हामी चाहिँ विभिन्न पार्टीका भातृ सङ्गठनहरूले कसरी चलाएका छन् तिनीहरूभन्दा पृथक तरिकाले हामी अगाडि बढ्नु जरुरी छ। हामी सुरुमा कतिजना थियौँ, अब कतिजना छौँ, अहिले यो अधिवेशन हुँदा हाम्रो अनुभव के छ, भोलि अर्को अधिवेशन हुँदाखेरि हामी कतिजना चेन्ज हुँदैछौँ त्यो पनि हेर्दा राख्नुपर्छ। किनभने हाम्रो चाहिँ सेक्युरिटी छैन, हाम्रो भविष्य नै छैन, मैले सपनाै नै देखेको छैन त म कसरी अगाडि बढ्छु? मेरो सपना के, भोलिको योजना के? मेरो केही योजनै छैन, मेरो कुनै लक्ष्यै छैन। लक्ष्य बिनाको मान्छे इक बिनाको मान्छे बिक बिनाको सर्प, जिन्दगी अगाडि बढ्न सक्दैन। त्यस्तै अगाडि बढ्न नसक्ने मध्येका स्वतन्त्र पत्रकार मध्येका हामी हौ, किन हाम्रो कुनै लक्ष्य छैन? भोलि के गर्ने हो हामीले? हिजो के गर्यौँ? 3 वर्षमा हामीले के गर्यौँ? अब 3 वर्ष फेरि हामी के गर्छौँ भन्ने कुरा हामीलाई प्रतिवेदनमा हुनु पर्थ्यो, त्यसमाथि हामीले टिप्पणी गर्थ्यौँ। यो पर्यटन सम्बन्धी विषय हाम्रो होइन, विषय होइन भन्दाखेरि हामी एउटा मेडिकलको लागि पनि पढ्नु जरुरी छ, पत्रकार मेडिकल सेक्टरमा पनि जान्ने हुनुपर्छ, एउटा गोबर फाल्ने गाई सम्बन्धी पनि हामी जान्ने हुनुपर्छ, एउटा डक्टरले त एउटा डक्टर सम्बन्धी मात्रै पढेको हुनसक्छ तर पत्रकार चाहिँ सबै विषय पढेको हुनुपर्छ। त्यस्तै गरी हाम्रो विषय अन्यलमा भयो, यसलाई चाहिँ प्रश्न पारिदिनु होला। हस्त धन्यवाद।